What's up beautiful people, good morning. आज चाहिँ बिहानको हेर्नुहोस् है 10:30 बजे छ है बिहानको। तपाईहरुले अस्ति म लाइभ आउँदाखेरि दाइ त छिटै रात पर्छ दिउँसै रात पर्छ र भनेर भन्नुभएको थियो है। यो मैले बत्ती बालेर हो, बत्ती मार्यो भने यस्तो अँध्यारो छ के गर्ने। अनि बाहिर पनि यस्तो निन्याउरो दिन छ है। एभ्रीडे यस्तै होला, सोच्नुस् त कस्तो अत्यार लाग्छ होला। एभ्रीडे यस्तै हो है। अनि म हिजो ढिलो सुते, कति साथीहरूसँग गफ गरेर बस्दा 1-2 बज्यो। अनि म त हिजै भोक लागिसकेको थियो। मेरो धेरै राति बस्यो भने बानी नै त्यस्तै हुन्छ, भोक लाग्छ है। अनि तर मैले कन्ट्रोल गरेँ, केही खाइनँ। फेरि मैले चाहिँ कस्तो भने दाँत ब्रस गरिसकेपछि चाहिँ के खाएँ भने फेरि दाँत ब्रस गर्न झाउ लाग्छ। अनि त्यही भएर अनि मैले केही नखाइकन सुतेँ। त्यसपछि यता चाहिँ बिबी गुड मर्निङ बिहाल छ यता हेर्छ। अनि आज चाहिँ क्रिसमसको दिन। मेरी क्रिसमस सबैजनालाई। जो जसले क्रिसमस मनाउनुहुन्छ राम्रोसँग मनाउनु होला। एकैछिन बाहिर निस्किन्छु ल। हाम्रो त यस्तै छ निक एन्ड रोजीको घरमा। आज मम्मी आउनुहुन्छ नि बेबी। हामीले अस्ति नै मुकबाङ गर्ने भनेर होइन, त्यो कोरियन बार्बिक्यू टाइपको मुकबाङ गर्ने भनेर यो किनेको। गाइज हेर्नुहोस् है, हामीले मुकबाङ गर्ने भनेर अस्ति यो किनेको है। एकचोटि नि चलाएर त्यही भएर यत्तिकै राख्नुभन्दा मैले चाहिँ धेरै नचलाउने कुराहरू चाहिँ मैले सबै फेसबुकमा सेलमा राखेको छु। तपाईँहरू पनि नचाहिने यति बेबी तिम्रो जुत्ता खोइ, उसको जुत्ता टिमोल्यान्डको जुत्ता कति 150 कि कति होइन 100 त्यस्तै 100 पाउन्ड माथि नै हालेर किनेको हो। अनि त्यो जुत्ता पनि उसले लगाएको छैन, कलर मन परेन अरे है। त्यो जुत्ता पनि म सेलमा हाल्छु। मैले मेरो जुत्ताहरू पनि 1-2वटा फोटो खिचेर राखेको छु। तपाईँहरू पनि आफ्नो सामानहरू वेस्ट गर्नुभन्दा त्यहीँ सडेर पुरानो हुनुभन्दा त्यसरी बेच्नु होला है। मैले कति सामान बेचिसकेँ। मेरो PS4 गेमिङको किबोर्ड माउस क्यामेराहरू कति बेचिसकेँ मैले है। अनि मेरो डिजेको मेसिनहरू सबै। ल अब म चाहिँ दुध र बिस्कुट खान्छु है। त्यसपछि एकछिन आराम गर्छौँ। अनि मम्मी पनि आउनुहुन्छ होला है। त्यसपछि भेटौँ ल। बाहिर आज कतै गइँदैन किनभने क्रिसमसमा त गाइस यहाँ त नेपालको दसैँ तिहार जस्तो हो, एउटा मान्छे हिँड्दैन है बाटोमा। सो यस्तै हो। ल साथीहरू, अब एकछिन आराम गरेको हामी चाहिँ है। दिउँसोको 12:30 भयो। अनि एउटा कुरा चाहिँ मलाई चाहिँ रोसी र मलाई चाहिँ यो हाम्रो सिटिङ रुम चाहिँ हामीले राम्रोसँग डेकोरेसनै गर्नु पाएको छैन है। सिटिङ रुम चाहिँ हाम्रो कस्तो भने अलिकति अड मजाको स्क्वायर छैन होइन। अनि यहाँ ढोका सिस्टम पनि यो खास उता खोलिनु पर्ने, यता खोलिन्छ है। त्यही भएर अलि सबै कुरा चाहिँ ठिकै छ हाम्रो, कोठाहरूदेखि लिएर किचनहरूदेखि लिएर होइन। तर सिटिङ रुम चाहिँ अलि पर्सनल्ली अलि चित्त बुझ्ने गरी डेकोरेसन गर्नु पाएको छैन। किनभने अभियसली सेप पनि अलिकति गाह्रो छ क्या, मिलाउन अलिक गाह्रो हुन्छ। त्यही भएर आउट अफ ब्रेथमा सामान छाप्दै थिएँ। यो सोफालाई चाहिँ अहिले चाहिँ यस्तो छ है, तपाईँहरू हेर्नुहोस्। यो चाहिँ बिफोर है, म तपाईँहरूलाई देखाउँछु। यो बिफोर अनि यो सरी यो कपडाहरू चाहिँ हामीले माथि लगेको छैन। यो चाहिँ बिफोर भयो होइन। अब चाहिँ हाम्रो के गर्ने विचार छ भने यो सोफा चाहिँ यो एल सोफा हो, यसलाई चाहिँ छुट्याउन मिल्छ। छुट्याएर यो ठुलो भाग चाहिँ हामी यो साइडमा हाल्ने विचार गर्दैछौँ। अनि यो भागलाई चाहिँ हामी यहाँ, यो टिभीहरू सबै यहाँ जान्छ। अनि त्यसपछि यो कार्पेट पनि यस्तो है। अनि त्यसरी मिलाउने विचार छ। तर यो टेबल चाहिँ अब गाह्रै हुन्छ होला। यो ढोकाले एकदमै बिगारेको छ क्या। अब सोफा यहाँ भएपछि टेबल चाहिँ यहाँ आउँछ नि त। अब यो त्यो ढोकाले फेरि अब खोल्नै दिँदैन। सो हेरौँ के हुन्छ।
अब चाहिँ हामी खाजा खान्छौँ फ्राइड राइस अन्डा र भात भुटेको छ मलाई चाहिँ आज किन हो कस्तो अन्डा र भात भुटेर खान पनि कस्तो मिठो हुन्छ नि त है कति भयो नखाएको अनि चाहिँ आज चाहिँ अन्डा र भात खान्छु भनेर मैले बिहानै भात बसालेको थिएँ अनि बहिनीले भात र अन्डा भुटिदिएको छ अब हामी खाजा खान्छौँ यो प्लेटमा खाने अरे अनि माया बढ्छ अरे योभन्दा माया कति बढ्ने हो बिबी अझै धेरै ल यो चाहिँ फ्राइड राइस हेर्नु त ओहो समटाइम्स अन्डा र भातको फ्राइड राइस चाहिँ एकदम ल एउटा त खान पाइयो ल मोमो च्यालेन्जमा हारेको बिर्स्यौ ल खुलाइदेऊ I've got an itch I can't scratch, I'm missing a piece that completes a whole part of me, an open wound scar to see. Everybody come here, gather round, welcome to the freak show, the best in town. What the hell's wrong with me? I don't get along with anybody, honestly. I've been living in my own head constantly, thoughts jumbled round, think I need a new lobotomy. Wait, all these thoughts are too negative, I don't wanna get lost in the sedative. Gotta show them what I got, I'm competitive. You know I'm about to go off, I won't let them win, I'll take a stab. I wanna chase a bag, I wanna weigh, I can change all the things I lack. I gotta face the facts, I got a taste in that. Got me obsessed with the rest, I got an itch to scratch. Going now, I'll give up everything. Daunting though, if I could see my dreams, I'll make things right. 'Cause I'll do anything to make what I want a reality. Don't let go, don't let go. I'll make things right. 'Cause I'll do anything to make what I want a reality. I just wanna find a way out, sick of the venom in my brain. Running from the past, wanna escape my pain. I just wanna be a better person, I deserve this. I just wanna break these chains. Always asking for greatness, true to myself, I never fake it. Seen too many once, I just so they get famous. And when I say the truth, most really can't take it. In spite of everything I've been through, I'ma make it. Fake friends, but on my downfall is toxic. Day one, started to outlaws for profit. Now all I do is write verses, no talking. All I do is कति आवर्स पछि 3 hours later हाम्रो सिटिङ रुम चाहिँ जस्ताको त्यस्तै छ है तर माफ गर्नु पर्यो तर अलि हल्का हल्का राम्रो चेन्जेसहरु सफा सुग्घर बनाएको छौं अनि तपाईहरुलाई देखाउँछु ल मैले चाहिँ यो टिभी पछाडी चाहिँ यो एलईडी लाइट हाल्दिएको छु पहिले हाल्नु पर्ने है गल्ती भयो कलर पनि चेन्ज गर्न मिल्छ अनि यो कति नै भाल्छु यहाँ चाहिँ हाम्रो महारानी साइबा हुनुहुन्छ अनि यो चाहिँ हाम्रो चाहिँ यो एल सोफा चाहिँ यो बेड पनि हो हैन यसको तलको एक्स्ट्रा यो चाहिँ स्लाइड गरेर यहाँ बेड बन्थ्यो त्यसलाई चाहिँ हामीले सेपरेट झिकेर सोफा जस्तै बनाइदिएका छौं अनि एक्स्ट्रा मान्छेहरु किनभने हाम्रो सिटिङ रुम चाहिँ एकदम सानो छ अनि धेरै मान्छे अट्दैन तर हामीले चाहिँ सकेसम्म उपयुक्त गरेको छौं ल हेर्नुस् है कस्तो देख्छ अहिले चाहिँ स्याट गमलाहरु हट्यो त्यो गमलाहरु हामी बेच्ने विचार गर्दै छौं युकेमा कोही हुनुहुन्छ भने ब्रान्ड न्यू हो हामीले केही पनि गरेको छैन एउटा स्क्रैच पनि छैन हामीले किन्दाखेरि है सो तपाईहरु किन्न चाहनुहुन्छ भने त्यो चाहिँ कहाँ छ भने यहाँ छ गमला है यो दुईटा गमला चाहिँ हामी बेच्ने विचार गर्दै छौं राम्रो छ यो ब्ल्याक कलर अनि यो सेतो है अलिकति पैसा मिलाएर दिन्छौं सो अहिले हाम्रो सिटिङ चाहिँ यस्तो छ कस्तो लाग्यो भन्नु होला प्लिज है मलाई चाहिँ एकदम मन पर्यो साट्ट चिटिक्क देखेको छ अहिले चाहिँ है अनि यो बत्ती चाहिँ हाम्रो कुनाबाट हामीले हटाएर यहाँबाट हटाएर त्यहाँ राखेको छौं यो चाहिँ बालेर देखाउँछ है अब ल साइबा त नमस्कार हजुर राम्रो देखेछ बेबी चिटिक्क देखेछ बल्ल ल आई एम ह्यापी अब चाहिँ हामी खाना पकाउनेतिर लाग्छौं हेर्नु ल हेर्नुस् ल तपाईहरुले दाइ 2-3 बजे नै अँध्यारो हुन्छ र भन्नु भएको थियो ल हेर्नुस् है म बत्ती मार्छु ल बाहिर हेर्नुस् 4 बजे त अँध्यारो भइसक्छ यतिको अँध्यारो भइसक्छ यो बत्ती बालेन भने यो बत्ती बाल्यो मारे देखाउन ल ए ल के गरेको ल ल यस्तो अँध्यारो हुन्छ ल बत्ती बालेन भने 2 बजे 2:30 पनि भएन यस्तो छ युके को हालत
अब हामी टर्की बनाउँछौँ होइन अनि सिम्पल मुकबाङ गर्छौँ यहाँ चाहिँ के रे यो मुभीको नाम घामत सेरे हो र यो मुभी हेर्दैछ बुढीले यो मुभी हेरेको 1 वर्ष भइसक्यो आधी हेर्छ है सो अब चाहिँ म नि थाकेँ एकैछिन आराम गर्छु कफी सफी खान्छु होइन अनि मम्मी पनि कतिखेर आउनुहुन्छ खै मम्मीलाई फोन गर्छु अनि हामी चाहिँ त्यसपछि खाना पकाउनुतिर लाग्छौँ मम्मी आउनुभएको छ ठिक्क नमस्ते मम्मी टुरिस्टै हुनुभएको मम्मी गिफ्ट पनि ल्याइदिनु भएको छ यहाँ क्रिसमस गिफ्ट मम्मीले जाने हो के रोजी भन्नुभएको छ थ्याङ्क यू मम्मी मम्मीले जान्नु भएको छ च्यात न कस्तो राम्रो कलरको रहेछ के यो पनि कभर कहिले गएर किन्नु भयो त नि फेरि कहिले गएर किन्नु भयो त नि टोलिरहने मान्छेलाई के यो नक्कली पैसा कहाँ फाल्दिने होला ट्रलीमा चलाउनु हुन्छ क्या राख्नु पहिले निलो कलरको टी सर्ट आयो ए यहाँ यो चाहिँ के रहेछ हेर न टप होला जस्तो टी सर्ट त मलाई हो यो चाहिँ निक्लाई हो कलरको रहेछ मैले यस्तो लाउँदिनँ आजकल तर ठिकै छ तर राम्रो रहेछ कलर गरेर लाउँदै यो मेरो घाँटीमा पास्छ क्या यो पाल्दिने यहाँ खुल्ला छ ए ओले हुन्छ के यो यहाँ देख्छ खुल्ला हुन्छ के ल ल राम्रो रहेछ तिम्रो राम्रो सोचेर मिरालाई पिङ्क कस्तो राम्रो पिङ्क पक्का टल्कियो भाइ ए ल कस्तो राम्रो रहेछ पिङ्क कस्तो बेबी पिङ्क कि रोज गोल्ड हो कस्तो राम्रो है पिङ्क है कति क्यारेटको डायमन्ड हो मम्मी कति क्यारेट हो डायमन्ड 24 भन न कति हो तर राम्रो रहेछ थ्याङ्क यू मम्मी डबिजमा ल्याएको होला यो होइन टप पसलकै हो नि ए हो डबिजमा पनि पाउँछ नि लगाइहाल्छु ल कुनमा हाल्यो कहाँ छ काम कि मेरो दुईटा वाल के तेरो त माथि पाल भए माथि लाइन हुन्छ होला छैन माथि होइन झुकेर गएको कस्तो दुख्यो क्युट सानो ठिक थ्याङ्क यू मम्मी अब चाहिँ हानु मम्मी हानु त मम्मीलाई के गिफ्टै छैन त्यसो छ नि के को गिफ्ट हो त नि मम्मी त्यसै मान्ने भयो त नि मैले त्यतिकै त्यसै हो निराले धुपी राख्यो नाटक धुपी राखेपछि त्यहाँ ए गिफ्ट राख्नु पर्यो जिप राख्नु पर्यो खासमा क्रिसमस भनेको हाम्रो मनाउने चाडै होइन क्या गाइस यसलाई पछि छोराछोरी जन्मेपछि पनि यसलाई मान्यतै दिनु हुँदैन क्या आफ्नो चाड चाहिँ बिर्सनु भएन होइन दसैँ तिहार लोसार बच्चाहरू छ भने खुसी गर्न हुन्छ पछि हाम्रो बच्चा भयो भने त यस्तो मान्ने होइन एकचोटि मानेपछि त्यसमै त्यो भइजान्छ क्या फलो मान्नै हुँदैन यो आफ्नो चाड भए पो मान्ने होइन ल त गाइस अब हाम्रो खानेकुरा पकाउने बेला भयो है मैले चाहिँ यहाँ मासु टर्की चाहिँ मजाले म्यारिनेट गरेर राखेको छु अब चाहिँ यसलाई एयर फ्रायरमा हाल्न गइरहेको छु हामी चाहिँ ओभन नचलाउने किनभने ओभनमा चाहिँ धेरै यसले बिजुली पनि तान्छ है बरु एयर फ्रायरमै मजाले यसलाई हेर्नु त कत्रो कत्रो पिस छ मजाले पालो गरेर पकाउनुपर्छ यो टर्कीको लेग ओहो कत्रो लो पालो एकदम लो हिटमा पकाउनु पर्ला बिचरा अब सन्चो हुन्छ ल है यो त एकचोटि फेरि त्यहाँ हाल्यो भने फेरि हुन्छ क्या यहाँ चाहिँ हामी के पकाउँदैछौँ यहाँ आलुदम होइन के को लागि हो यो के हो यो खिर हो यो खिर आलुदम बुझ्नुहोस् अब मिलाएर मोमो टर्की है यो गाइस खाइदिनु त टर्कीको लेग्स हेर्नुहोस् त मिठो होला जस्तो रहेछ है आजको क्रिसमस डिनर चाहिँ टर्की खिर आलुदम ग्याङ यो
अचार पनि चटपटे पनि छ है साँच्चै समोसा कहाँ छ समोसा फ्रिजमा तल भित्र फ्रोजन गरेर राखेको तिमीले किनेको के ए अलिकति थोरै ए ल ओके ओके अब चाहिँ म मेरो भोलिदेखि काम सुरु छ है क्रिसमसको आज क्रिसमस भोलिको दिनदेखि सो खाजाहरू हाल्नुपर्छ सो स्याउहरू बिस्कुटहरू प्याक गर्छु है म के गर्ने गाइस काम गर्नै पर्छ है भात भुट्नलाई अनि मलाई चाहिँ अन्डा र भात भुटेर जानु लाग्यो पुग्छ बेबी पुग्छ ठिक्कैको खाने हो होइन चटपटे पनि खाँदैछौँ है हामी गाइस मुखबाट पानी आएको के फेरि नै हाल ठिक्कको हाल न धेरै अमिलो पनि मिठो हुन्न क्या एभ्रिथिङ अफ टु मच इज नट गुड ल हाम्रो मुकबाङ अब रेडी हुँदैछ है गाइस खिर रेडी भइसकेको छ है मम्मीले बनाउनु भएको अनि दिस इज टर्की आज क्रिसमसमा टर्कीको मिट है अनि चटपटे के देन नहुने नबोला नि अघिदेखि रहेछ अनि हामीसँग छ आलुदम ल पकौडा लास्टमा ल यो मान्छे खुस्किसक्यो आज ल गाइस आज अब हामी मुकबाङ गर्छौँ छोटो मिठो थ्याङ्क यू सो मच तपाईँहरूको होलिडेज राम्रोसँग बित्यो होला होइन हाम्रो पनि यस्तै छ अब भोलिदेखि काम सुरु छ है त्यही भएर म हतार हतार भइरहेको छु अब हामी खाना खान्छौँ अनि भिडियो पनि खिच्छौँ यो मुकबाङ हेर्नलाई चाहिँ हाम्रो मेन च्यानलमा जानु होला निक एन्ड रोजी अनि तपाईँहरूले यो हाम्रो ब्लग च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब आवर ब्लग च्यानल अनि वी लभ यु वी सपोर्ट यु थ्याङ्क यू फर अल द लभ एन्ड सपोर्ट अनि see you guys in next video till next time peace bye bye